हजुर सर, भयो सर। ओके अनि सो इट्स अल अबाउट माइट्रल स्टेनोसिस मर्मर है। तपाईहरुले यसको डिफरेन्शियल्सहरु के हो भन्दा क्यारिकोम्स मर्मर र अक्सिनफ्लिन्ट मर्मर भनेर नाम याद गर्नुपर्छ है। अब चेस्ट एक्सरेमा अब हामी इन्भेस्टिगेसनतिर जान्छौँ। चेस्ट एक्सरेमा के देखिन्छ भनेर कुरा गर्दा चाहिँ अब लेटरल एक्सरेमा गर्नुभयो भने जुन અહીં हामीले कुरा गर्यो भने कस्तो भन्दा जुन लेफ्ट एट्रियम डाइलेट भइरहेको हुन्छ, ठुलो भइरहेको हुन्छ, त्यसको कारणले इसोफेगस चाहिँ पछाडि पछाडि डिस्प्लेस भइरहेको हुन्छ है लेटरल भ्यूमा। र देयर इज समथिङ कल्ड डबल हार्ट स्याडो है। डबल हार्ट स्याडो तपाईले यो फोटोमा कतिको एप्रिसिएट गर्न सक्नुहुन्छ। जब तपाई राइट बोर्डर अफ द हार्ट हेर्नुहुन्छ त्यसमा दुईटा स्याडो छ है। एउटा चाहिँ अलि एकदम डिस्टिङ स्याडो छ, सेतो बोर्डर बनाएको छ यहाँ है। र अर्को चाहिँ कम सेतो बोर्डर बनाएको छ है। एउटा चाहिँ ओपेक बोर्डर नै छ है, जुन चाहिँ केले बनाउने भन्दा राइट भेन्ट्रिकलले बनाउने बोर्डर हो नि। अर्को चाहिँ अर्को बोर्डर पनि छ जुन चाहिँ लेफ्ट एट्रियमले बोर्डर बनाइदिन्छ है। त्यसले गर्दा देयर इज समथिङ कल्ड डबल हार्ट स्याडो इन PA view चेस्ट एक्सरे है, डबल स्याडो है। अर्को चाहिँ स्ट्रेटनिङ अफ द लेफ्ट हार्ट बोर्डर। युजुअली लेफ्ट हार्ट बोर्डर कस्तो हुन्छ भन्दा जुन हामी पल्मनरी बे भन्छ त्यो चाहिँ कन्केभ भइरहेको हुन्छ नि, यस्तो कन्केभ खालको हुन्छ नि त हैन। तर जब तपाईको लेफ्ट एट्रियम इन्लार्ज हुन्छ तब चाहिँ के हुन्छ भने यो बोर्डर चाहिँ स्ट्रेट भइदिन्छ है। यो बोर्डर स्ट्रेट भइदिन्छ अथवा कहिलेकाहीँ कन्भेक्स पनि हुन्छ। जुन चाहिँ यो पल्मनरी बेको बोर्डर हो जुन एक्सरेमा यो चाहिँ कन्भेक्स भइदिन्छ। तपाईले नर्मल चेस्ट एक्सरे हेर्नु भने यो चाहिँ कन्केभ हुन्छ है, तर यो चाहिँ कन्भेक्स भइदिन्छ। त्यसको कारण पनि लेफ्ट एट्रियम चाहिँ इन्लार्ज भएर है। अर्को चाहिँ स्प्लेइङ अफ द कराइना भन्छ है। द लेफ्ट मेन ब्रोंकस इज लिफ्टेड अप बाइ द इन्लार्ज LA लेफ्ट एट्रियम। जुन चाहिँ कराइना छ, यो कराइना भनेको जहाँ चाहिँ राइट मेन ब्रोंकस र लेफ्ट ब्रोंकस स्प्लिट हुन्छ नि, ट्रेकियाबाट स्प्लिट हुन्छ, त्यसलाई चाहिँ हामी के अरे कराइना भन्छौँ। र कराइना चाहिँ के हुने भन्दा जुन लेफ्ट मेन ब्रोंकस भनेको यो अब कतिको देख्नु भएको छ यसमा, जुन लेफ्ट मेन ब्रोंकस चाहिँ यो चाहिँ लेफ्ट एट्रियमले यसलाई माथि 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 धकेलिदिन्छ है। माथि माथि धकेलेपछि के हुने भन्दा जुन यो एंगल छ कराइनल एंगल चाहिँ बढ्दै जान्छ, त्यसलाई हामीले स्प्लेइङ अफ द कराइना भन्छौँ है। त्यो पनि एउटा एक्सरे फिचर हो। अर्को चाहिँ प्रोमिनेन्ट अप्पर जोन पल्मनरी भेन्स है, जसलाई हामी इन्भर्टेड मुस्टाच साइन भन्छौँ अथवा एन्टलर्स हर्न साइन भन्छौँ अथवा सेफलाइजेसन अफ द पल्मनरी भास्कुलेचर भन्छ है। युजुअली के हुन्छ भन्दा यो अप्पर यो जुन माथि माथि ब्लड भेसल्सहरु ब्रोंको भास्कुलर मार्किङ्सहरु देखिरहेछ, यो चाहिँ नर्मली देखिदैन है, किनभने ब्लड माथितिर फ्लो गर्दैन नि त, ब्लड त तलैतिर बस्न खोज्छ नि त हैन। तर पल्मनरी कन्जेसन लेफ्ट एट्रियल प्रेसर इन्क्रिज भएर पल्मनरी भास्कुलरमा प्रेसर इन्क्रिज भएपछि देयर इज प्रोमिनेन्स अफ द अप्पर लोब भेसल्स हैन, अप्पर जोन भेसल्स, जसलाई चाहिँ हामी सेफलाइजेसन अफ पल्मनरी भास्कुलेचर भन्छौँ है, अथवा इन्भर्टेड मुस्टाच साइन भन्छौँ है। यो कुराहरु चाहिँ तपाईहरुले थाहा हुनुपर्छ। दिस आर भाइभा क्वेशन्स। कहिलेकाहीँ तपाईहरुलाई सर्ट नोट्सहरुमा पनि यो लेख्नुपर्ने हुन सक्छ है। दिस इज चेस्ट एक्सरे। भने चेस्ट एक्सरेमा के हुने भयो भन्दा यसलाई समराइज गर्दा देयर इज है स्ट्रेटनिङ अफ द लेफ्ट हार्ट बोर्डर है। र जहाँ यो कन्केभ हुनुपर्ने अब यो कन्भेक्स अथवा स्ट्रेट हुन थाल्छ हैन। देयर इज स्प्लेइङ अफ द कराइना, देयर इज डबल हार्ट बोर्डर है। एउटा हार्ट बोर्डर चाहिँ राइट भेन्ट्रिकलले बनाउने, अर्को हार्ट बोर्डर चाहिँ लेफ्ट एट्रियमले बनाइदिनु। लेफ्ट एट्रियम यति ठुलो भइदिन्छ कि राइट तिर पनि शिफ्ट हुन्छ, लेफ्ट तिर पनि ठुलो हुँदै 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 जान्छ है। तपाईले हार्टको साइज हेर्नु भने हार्ट चाहिँ एकदम ठुलो देखिरहेको हुन्छ है। यो कुरा चाहिँ तपाईले बुझ्नुपर्छ। देयर माइट बी पल्मनरी इडिमा हैन, त्यसरी माथि माथिको जुन पल्मनरी भास्कुलेचरहरु प्रोमिनेन्ट हुन्छ, दैट इज कल्ड सेफलाइजेसन हैन। टाउकोतिर गयो नि, त्यही भएर सेफलाइजेसन अफ पल्मनरी भास्कुलेचर भन्नुपर्छ। यो चेन्जेसहरु चाहिँ माइट्रल स्टेनोसिसको सिभियर माइट्रल स्टेनोसिसको एक्सरेमा देखिन्छ। अब अर्को चाहिँ ECG है। ECG को क्लास मैले लिनुपर्ने, त्यो चाहिँ पोस्टपोन भइरहेछ। म तपाईलाई एउटा सानो ECG को फोटो देखाउँछु। ओके ल, यो नर्मल ECG सचिन देखिरहनु भएको छ है तपाईहरुले?
हेलो, यो देखिरहनु भएको छ? Yes, sir. ओके, सो नर्मल इसिजी मा के हुन्छ भन्दा देयर आर सम वेभ फर्म्स हैन, हामीले यो पी वेभ भन्छौं, यो डाउनवर्ड डिफ्लेक्सन क्यू वेभ भन्छौं, अपवर्ड डिफ्लेक्सन आर वेभ भन्छौं, फेरि डाउनवर्ड डिफ्लेक्सन एस वेभ र पछि टी वेभ भन्छौं हैन। यो पी वेभ चाहिँ के हुन्छ भन्दा पी वेभ आउने भनेको चाहिँ एट्रियल कन्ट्र्याक्सनले आउने सर है। एक्सक्यूज मी सर, देखिएको छैन। ओके, फेरि शेयर गरौँ है। अब देख्यो? देखेँ सर। ओके, ल यसमा चाहिँ के हुन्छ भने यो वेभ फर्म्सहरु हुन्छ इसिजी मा हैन। यो नर्मल वेभ फर्म हो, यो पी वेभ भन्छ, क्यूआरएस कम्प्लेक्स भन्छ र अर्को चाहिँ टी वेभ भन्छ है। अब यो कस्तो हुन्छ भन्दा तपाईले माइट्रल अर्को पनि म एउटा फोटोबाटै तपाईलाई शेयर गर्छु। यो चाहिँ नर्मल वेभ फर्म अफ इसिजी भन्छ नि हैन। ओके, सर यो चाहिँ हामी नर्मल साइनस रिदम भन्छौं कि है। तपाईले देखिरहनु भएको छ है? छैन सर। शेयर भएन? म एकछिन फेरि ओपन भएको छैन। भएन? स्क्रिन शेयर भयो सचिन? हजुर सर, भयो सर। यसलाई चाहिँ हामी नर्मल साइनस रिदम भन्छौं कि। अहिले जुन हामी पी हेर्यौं हैन, पी वेभ हेर्यौं, अनि क्यू वेभ हेर्यौं, अनि क्यूआरएस, अनि आर हेर्यौं, एस हेर्यौं र टी हेर्यौं हैन। यसलाई चाहिँ हामी नर्मल क्यूआरएस कम्प्लेक्स भन्छौं नि त। अब यो कस्तो हुन्छ भन्दा तपाईको माइट्रल स्टेनोसिसमा जब एरिथमिया हुन्छ तब चाहिँ देयर इज द प्रेजेन्स अफ एट्रियल फिब्रिलेसन। यो एट्रियल फिब्रिलेसन भएपछि के हुन्छ, तपाईले इसिजी मा हेर्दा के भइरहेछ भने आर वेभ र अर्को आर वेभ, त्यसपछि अर्को आर वेभ बीचमा एउटा फिक्स डिस्टेन्स छ नि हैन। सो 1 2 3 र 4 जति 4 लार्ज स्क्वायर डिस्टेन्स छ नि त। एट्रियल फिब्रिलेसनमा के हुन्छ भन्दा यो डिस्टेन्स चाहिँ फिक्स हुँदैन। कहिले आर वेभ सबसिक्वेन्ट आर वेभ छिटो देखिन्छ, कहिले ढिलो देखिन्छ। त्यसलाई चाहिँ हामी इरेगुलर भन्छौं हैन, इरेगुलरली इरेगुलर भन्छ नि। अर्को चाहिँ के हुन्छ भन्दा यो पी वेभहरु चाहिँ हराउँदै जान सक्छ कि है। देयर इज लस अफ पी वेभ। भन्नुस् कस्तो देखिन्छ, म तपाईलाई फोटो देखाउँछु। भनेपछि एट्रियल फिब्रिलेसन चाहिँ जब सिभियर माइट्रल स्टेनोसिस हुन्छ एट्रियल फिब्रिलेसन पनि देखिँदै जान्छ। यो तपाईले बुझ्नुपर्ने हुन्छ है। There is a loss of normal architecture of the ECG. There is loss of P wave and the R wave are irregularly placed हैन। त्यसलाई चाहिँ हामी एट्रियल फिब्रिलेसन भन्छ है। त्यो चाहिँ देखिन सक्छ। अनि हाम्रो प्रेजेन्टेसनमा जाउँ। ओके, यो जुन हामी कुरा गरिरहेको थियौँ एट्रियल फिब्रिलेसन है। यसमा के भइरहेछ हेर्नुस् त, अहिलेको पी वेभ चाहिँ हराइरहेछ। जुन हामी नर्मल पी वेभ भन्छ नि त्यो हराइरहेको छ हैन। अनि आर र आर बीचको डिस्टेन्स यहाँ चाहिँ बढी छ, यहाँ चाहिँ कम छ, यहाँ कम छ, यहाँ फेरि बढी छ भनेपछि दिस आर वेभ्स कम इरेगुलरली है। इरेगुलरली इरेगुलर हुन्छ र देयर इज लस अफ पी वेभ। र पी वेभ हराएपछि के हुन्छ भन्दा देयर इज समथिङ कल्ड फिब्रिलरी वेभ्स। सानो सानो टिक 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 आइरा हुन्छ है। द दिस कान्ट बी कल्ड पी वेभ्स। त्यही भएर यसलाई फिब्रिलेटरी वेभ्सहरु पनि भन्छ। सो दिस द इसिजी अफ एट्रियल फिब्रिलेसन है। अब एट्रियल फिब्रिलेसन आउनु भन्दा अगाडि देयर इज समथिङ कल्ड देयर इज चेन्ज इन द पी वेभ मर्फोलोजी। हामी पी वेभहरु हेर्ने भनेको चाहिँ के हो भन्दा
लिड टु र V1 मा है। अब तपाईले माइट्रल स्टेनोसिसमा के हुन्छ भने देयर समथिङ कल्ड पी माइट्रेल। पी माइट्रेल भनेको लिड 2 मा हेर्नु भने नर्मल चाहिँ यस्तो हुन्छ हैन, लिड 2 मा पी वेभहरु यस्तो हुन्छ, V1 मा चाहिँ स्लाइटली अप र स्लाइटली डाउन हुन्छ है। लिड 2 मा देयर इज ब्रोडनिङ एन्ड नचिङ अफ द पी वेभ, त्यसलाई चाहिँ पी माइट्रेल भन्छ है। यो चाहिँ तपाईले जान्नु पर्ने कुरा हुन्छ है। र V1 मा हेर्यो भने V1 मा पी वेभ चाहिँ जुन यस्तो हुनु पर्ने, अब चाहिँ यो जुन डाउनवर्ड डिफ्लेक्सन चाहिँ डिप हुँदै हुँदै जान्छ है। लिड 2 मा पी वेभ हेर्यो भने नस्ट हुन्छ र ब्रोड हुन्छ है। लिड 1 मा हेर्यो भने पी वेभ चाहिँ यस्तो किसिमको मोर्फोलोजी हुन्छ, त्यसलाई चाहिँ हामी पी माइट्रेल भन्छौं है। देयर इज अ डिफरेन्स बिट्विन पी पल्मोनल एन्ड पी माइट्रेल। तपाईले पी माइट्रेल जान्नै पर्ने भनेको लिड 2 मा पी वेभ हेर्यो भने वाइडनिङ हुन्छ र नचिङ हुन्छ पी वेभको, त्यसलाई चाहिँ हामी पी माइट्रेल भन्छौं है। यो चाहिँ सुरुवाती अवस्थामा देखिन्छ, अलि एडभान्स अवस्थामा गयो भने अहिले भने जस्तै हाम्रो एट्रियल फिब्रिलेसन देखिन्छ। अब इन्भेस्टिगेसन के गर्ने त माइट्रल स्टेनोसिसमा भने हामीले गर्नुपर्ने भनेको इकोकार्डियोग्राफी हैन, दैट इज डेफिनेटिभ इन्भेस्टिगेसन। त्यो हेरेर हामीले इकोकार्डियोग्राफीमा माइट्रल भल्भको अवस्था कस्तो छ भनेर हेर्न सक्छौं है। अब त्यसमा के देखिन्छ भन्दा थिकन्ड माइट्रल भल्भ कस्ट है, थिकन्ड र इमोबाइल, जस्तो राम्रोसँग माइट्रल भल्भहरु क्लोज हुनुपर्ने ओपन हुनुपर्ने त्यो हुन पाउँदैन हैन। देयर इज थिकन्ड कप्स र जुन भाल्भ एरिया हुन्छ त्यो पनि हामीले क्याल्कुलेट गर्न मिल्छ इकोकार्डियोग्राफीबाट। त्यो भाल्भ एरिया चाहिँ न्यारो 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 हुँदै जान्छ, त्यो भाल्भको ओपनिङ चाहिँ न्यारो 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 हुँदै जान्छ र लेफ्ट भेन्ट्रिकल फिल हुने भनेको डायस्टोलमा हो नि। सिस्टोलमा लेफ्ट भेन्ट्रिकलले रगत बाहिर फ्याँक्छ, डायस्टोलमा लेफ्ट भेन्ट्रिकलले ब्लड चाहिँ लेफ्ट एट्रियमबाट रिसिभ गर्छ हैन। त्यो रिसिभ गर्ने बेलामा चाहिँ जुन डायस्टोलिक फिलिङ हुनुपर्ने लेफ्ट भेन्ट्रिकलमा जति ब्लड जम्मा हुनुपर्ने त्यो जम्मा हुन पाउँदैन। र अर्को चाहिँ लेफ्ट एट्रियम पनि ठुलो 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 देखिँदै जान्छ, जुन चाहिँ इकोकार्डियोग्राफीमा हेर्न मिल्छ। तर यस्तो यस्तो चेन्जेसहरु देखिन्छ। त्यही भएर एटलिस्ट तपाईहरुको लेभलमा इकोकार्डियोग्राफी इज द डेफिनेटिभ इन्भेस्टिगेसन फर माइट्रल स्टेनोसिस र यस्तोमा भल्भहरु थिक हुन्छ, इमोबाइल हुन्छ, भल्भको एरिया कम हुन्छ, लेफ्ट एट्रियम इनलार्ज हुन्छ इकोकार्डियोग्राफीमा भनेर चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ है। यो त्यही नै भयो, इकोकार्डियोग्राफिक चेन्जेस भयो। अब म्यानेजमेन्ट भनेको के हो भन्दा त माइनर सिम्पटम्स हल्का ब्रेथलेसनेस मात्रै छ, पल्मोनरी कन्जेसन हैन, पल्मोनरी भास्कुलेचरमा ब्लड मात्रै कलेक्ट भएर त्यहाँ कन्जेसन भएर सिम्प्टोमेटिक छ भने सिम्प्टोमेटिक म्यानेजमेन्ट गर्नु पर्यो है। तर एकदम पेशेन्ट सिम्प्टोमेटिक मेडिकल थेरापीहरु दिँदा पनि जस्तो तपाईले पल्मोनरी भेसल्सहरुमा हैन पल्मोनरी कन्जेसन भयो, पेशेन्टलाई ब्रेथलेसनेस भयो भने हामीले दिने औषधि के हो भने डायुरेटिक्सहरु हो नि त हैन, जसले पिसाबबाट पानी फ्याँकिरहेको हुन्छ, डायुरेटिक्सहरु हो नि त। त्यही भएर यदि माइनर सिम्पटम छ भने डायुरेटिक्स दिएर पेशेन्टलाई तपाईले मेडिकली म्यानेज गर्न सक्नुहुन्छ हैन। तर पेशेन्ट म्याक्सिमल डायुरेटिक म्याक्सिमल अरु किसिमको मेडिकल ट्रिटमेन्ट दिँदै पनि पेशेन्टलाई एकदम सिम्प्टोमेटिक भइरहेछ भने वी हैव टु गो फर सर्जिकल म्यानेजमेन्ट है। यो सर्जिकल म्यानेजमेन्ट गर्ने तीनवटा तरिका छ। एउटा चाहिँ ब्यालुन भाल्भुलोप्लास्टी भन्छ, अर्को चाहिँ माइट्रल भाल्भोटोमी भन्छ र अर्को चाहिँ माइट्रल भल्भ रिप्लेसमेन्ट। यो चाहिँ टर्म्सहरु मात्रै तपाईहरुले याद गर्दा हुन्छ है। र मेडिकल म्यानेजमेन्ट अहिले हामीले जुन कम्प्लिकेसनहरु भयो नि, सिस्टेमिक एम्बोलाइजेसन भयो नि, लेफ्ट एट्रियममा थ्रोम्बस बन्यो, लेफ्ट भेन्ट्रिकलमा गएर त्यो थ्रोम्बस बडीमा एम्बोलाइज भयो भने एन्टिकोअगुलेन्टहरु दिनु पर्यो। एट्रियल फिब्रिलेसन भयो भने हैन, किनभने एट्रियल फिब्रिलेसन हामीले कन्ट्रोल गर्न भने समटाइम इट क्यान बी लाइफ थ्रेटनिङ है। यसलाई कन्ट्रोल गर्न विभिन्न किसिमको औषधिहरु हुन्छ, जस्तै डिजोक्सिनहरु हुन्छ हार्ट रेट कन्ट्रोल गर्नलाई। रेट कन्ट्रोल गर्नमा युजुअली एट्रियल फिब्रिलेसन हुँदा हार्ट रेट मोर देन 100 हुन्छ है, त्यसले गर्दा हेमोडाइनामिक कम्प्रोमाइज हुन सक्छ। त्यही भएर हार्ट रेटलाई लेस देन 100 गर्नुपर्ने हुन्छ, अझै राम्रो त लेस देन 80 गर्नुपर्ने हुन्छ। त्यसलाई दिने औषधि डिजोक्सिन जस्तो औषधि, बीटा ब्लकर्स अर रेट लिमिटिङ क्याल्सियम च्यानल ब्लकर्स जसलाई हामी भेरापामिल भन्छौं, डिल्टियाजेम भन्छौं है, एम्लोडिपिन हैन है, एम्लोडिपिन निपिडिपिन हैन, यसमा दिने भनेको डाइहाइड्रोपाइरिडिन क्याल्सियम च्यानल ब्लकर्स जस्तो भेरापामिल, डिल्टियाजेम तिनीहरु चाहिँ हामीले दिन्छौं है। र पल्मोनरी कन्जेसन भयो भने चाहिँ डायुरेटिक थेरापी दिनुपर्छ। यसमा एन्टिबायोटिकको कुनै पनि रोल चाहिँ हुँदैन है।
ल सर्जिकल म्यानेजमेन्ट भनेको यहाँ हामीले पढ्यौँ नि है हामीले के भने भाल्भोटोमी मिट्रल भाल्भ भाल्भोटोमी भन्छ नि जुन भाल्भ चाहिँ न्यारो भइरहेको हुन्छ त्यो भाल्भमा हामीले बाहिरबाट इन्टरभेन्सन गरेर यो भाल्भलाई चाहिँ डाइलेट गरिदिन्छौँ हैन भाल्भको एरिया चाहिँ बढाइदिन्छ त्यसलाई मिट्रल ब्यालुन भाल्भोटोमी भन्छ है यो चाहिँ हाम्रो कमनली युज हुने प्रोसिजर है र अर्को चाहिँ पिटिएमसी पनि भन्छ पर्क्युटेनस ट्रान्स माइट्रल कमिसेरेटोमी जस्तो भाल्भको कम्पोनेन्ट भने कमिसेर भन्छ कमिसेरेटोमी पिटिएमसी भन्छ है र तपाईको लेभलमा चाहिँ भाल्भोटोमी अथवा भाल्भोप्लास्टी भनेको भाल्भलाई रिपेयर गर्ने अर्को चाहिँ भाल्भ रिप्लेसमेन्ट नै भन्छ भाल्भ नै रिप्लेसमेन्ट हुन्छ यो चाहिँ हाम्रो कार्डियक सेन्टरमा भइरहने कमनली भइरहने सर्जिकल इन्टरभेन्सनहरु हो यसबारेमा तपाईले एटलिस्ट टर्म्सहरु चाहिँ थाहा हुनुपर्छ है बिकज दिस आर भेरी कमनली परफर्म प्रोसिजर्स है ओके भाल्भ रिप्लेसमेन्टको कुरा छ देयर आर भेरियस टाइप्स अफ भाल्भ्स यो तपाईहरुको स्कोप भन्दा बाहिरको कुरा भयो है र त्यसपछि आउँछौँ हामी माइट्रल रिगर्गिटेसनमा तर हामी आज we are run out of time हामी कुनै नेक्स्ट टाइम हामी स्केड्युल गरेर यो क्लास चाहिँ गरौँला है त भनेपछि तपाईहरुको माइट्रल स्टेनोसिसको हामीले क्लास कम्प्लिट भयो र नेक्स्ट सेसनमा चाहिँ हामी माइट्रल रिगर्गिटेसनमा कुरा गरौँला तपाईहरु पढेर पनि आउनु होला भेरी कमन भाल्भ डिसअर्डर है एकदम कमन हुन्छ र एकदम ट्रिटेबल पनि हुन्छ यसलाई ट्रिट पनि गर्न सकिन्छ त्यही भएर तपाईहरु यसबारेमा अर्को सेसन हुँदा हामी तपाईहरु पढेर पनि आउनु होला अहिले म स्लाइड शेयर यही रोके र तपाईहरुलाई कुनै कन्फ्युजनहरु छ भने हामी क्लासमा जब हामी बेड साइड भेट हुन्छ त्यो बेला पनि तपाईहरुले सोध्न सक्नुहुन्छ एकचोटि राम्रोसँग पढ्नुस् दिस इज भेरी इम्पोर्टेन्ट टपिक है तपाईहरुको रेगुलर क्लिनिकल प्र्याक्टिसमा तपाई वार्डमा पोस्टेड हुँदा तपाईहरु पछि इन्टर्न हुँदा काम गर्दा पेशेन्ट म्यानेज गर्दा पनि यो जान्नुपर्ने हुन्छ प्लस एक्जाम पोइन्ट अफ भ्यूले त एकदम इम्पोर्टेन्ट टपिक हो माइट्रल स्टेनोसिस यसमा लङ क्वेशनहरु आउन सक्छ सर्ट नोट्सहरु आउन सक्छ है त्यही भएर तपाईले यो इटियोलोजी थाहा पाउनु पर्यो हैन के कारणले हुन्छ हामीले भने रिमेटिक माइट्रल वाल्भ लिजन हैन रिमेटिक हार्ट डिजिज मोस्ट कमन कज भन्यो यसको प्याथोजन सिम्पटम्सहरु के आउँछ ब्रेथलेसनेसको कुरा भयो हैन एट्रियल फिब्रिलेसनको कुरा भयो पाल्पिटेसनको कुरा भयो सबै आउँछ अनि एक्जामिनेसनमा इन्स्पेक्सनमा के देखिन्छ माइट्रल फेजेसको कुरा भयो हैन पाल्पेसनमा कुरा हामीले गर्यौं ट्यापिङ एपेक्सको कुरा गर्यौं हैन त्यसैगरी पाल्पेबल P2 को कुरा गर्यौं प्यारास्टर्नल हिपको कुरा गर्यौं त्यसैगरी हैन अन अस्कल्टेसनमा मर्मर त्यो मर्मर चाहिँ कस्तो हुन्छ भने मस्नो है यो तपाईको टिप अफ द टङमा हुनुपर्छ देयर इज अ मिड डायस्टोलिक रम्बलिङ टाइप अफ मर्मर व्हिच इज लो पिच्ड व्हिच इज एसोसिएटेड विथ ओपनिङ स्न्याप व्हिच इज बेस्ट हर्ड एट द माइट्रल एपेक्स हैन एट द एन्ड अफ एक्सपिरेसन यो कुराहरु चाहिँ तपाईले याद गर्नुपर्छ है त्यसैगरी यसको चेस्ट एक्सट्रामा फिचर्सहरु के हुन्छ ईसीजी मा फिचर्सहरु के हुन्छ यो पनि तपाईले पढ्नु पर्ने हुन्छ र म्यानेजमेन्ट कसरी गर्ने है त्यो कुराहरु पनि तपाईले पढ्नु होला विथ दिस आई वुड लाइक टु एन्ड माइ प्रेजेन्टेसन के क्वेशनहरु छ भने पछि तपाईले हामीले क्लिनिकली भेट गर्दा पनि बेड साइडमा पनि तपाईले क्वेरीजहरु रेज गर्नु होला ल म यति गरेर मेरो प्रेजेन्टेसन एन्ड गरे